के बालेन सरकारले नेपाललाई साँच्चीकै कायपलट गर्न सक्ला? ज्योतिष उदय निरौलाका अनुसार बालेनको कुण्डलीमा यस्तो दुर्लभ राजयोग छ जसले गर्दा विरोधीहरू आफै सकिनेछन् र बालेनले पुरै 5 वर्ष सरकार चलाउनेछन्। दर्शकबिन बौद्धले इतिहासकै सबैभन्दा कान्छा प्रधानमन्त्री बालेन शाहको सरकार 5 वर्ष टिक्ला त? के बालेनकै पालामा नेपाल समृद्धि बन्ला? चर्चित सिद्ध ज्योतिष उदयराज निरौलाले बालेन शाहको कुण्डली हेरेर यस्तो भयङ्कर भविष्यवाणी गरेका छन् जसले अहिले देशैभरि तरङ्ग पैदा गरेको छ। आखिर के छ बालेनको ग्रहदशामा? आउनुहोस् आजको भिडियोमा विस्तृत रूपमा चर्चा गरौँ। चर्चित ज्योतिष उदयराज निरौलाले प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा नेपाल समृद्ध दिशामा अघि बढ्ने ठोकुवा गरेका छन्। कतिपयले यो सरकार 2 वर्ष पनि नटिक्ने आशंका गरिरहेको बेलामा निरौलाले भने बालेन शाहको सरकार पुरै 5 वर्ष टिक्ने दाबी गरेका छन्। ज्योतिष निरौलाका अनुसार बालेन शाहको कुण्डलीमा सूर्य उच्च स्थानमा छ र बृहस्पति मिथुन राशिमा छ। उनीबाट देश र जनताको अहित हुने कुनै पनि कार्य हुने छैन। बालेनको जति विरोध हुन्छ उनी त्यति नै शक्तिशाली बन्दै जाने ग्रहयोग देखिएको छ। यति मात्रै भनेका छैनन् उनले बालेन शाहले राज्यको 1 रुपैयाँ पनि भ्रष्टाचार नगर्ने र उल्टै आफ्नो सेवा सुविधा समेत राज्य कोषमा बुझाउन सक्ने नैतिक बल उनीसँग रहेको बताएका छन्। 36 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाहको उदयसँगै नेपालमा अब युवाहरूको नेतृत्वको बाढी आउने र आगामी दिनहरूमा 29-30 वर्षका युवाहरू समेत देशको नेतृत्वमा पुग्ने बाटो खोल्ने ज्योतिष निरौलाले विश्लेषण गरेका छन्। यसअघि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको समयको सठिक भविष्यवाणी गरिसकेका निरौलाको यो नयाँ दाबीले जनतामा ठूलो आशा जगाएको छ। दर्शक महानुभावहरू अब तपाईलाई प्रश्न के ज्योतिष निरौलाले भने जस्तै कि बालेन शाहकै नेतृत्वमा देश बन्ला त? अझ भन्नु के बालेन शाहले 5 वर्ष देश चलाउला नि त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।